राख्नु ल पढौँ। म अस्ति पनि आएँ कि आज पहिलो क्लास हो तिमीहरूकोमा? फर्स्ट क्लास हो सर। फर्स्ट क्लास हो? क्लास 12 मा के पढ्नु पर्दो रहेछ थाहा पाइसक्यौ तिमीहरूले? के पढ्नु पर्छ? फिजिक्समा सुन्दैछौ मेरो भोइस? यस सर। यस सर। तिमीहरूले के पढ्नु पर्छ? मेकानिक्स पढ्नु पर्छ। हेर के थाहा छ तिमीहरू सबैलाई? थाहा छ भने म भन्दिनँ। छैन सर। मेकानिक्स पढ्नु पर्छ। मेकानिक्समा तिमीहरूले सुरुमा फ्लुइड डायनामिक्स भनेर पढेको थियौ नि क्लास 11 मा। थाहा छ के याद छ? यस सर। सरफेस टेन्सनहरू भनेर पीके सरले तिमीलाई पढाउनु भएको थियो होला हैन? हजुर सर। के अरे? पढाउनु भएको थियो भनेको। हो त्यो पढ्नु पर्छ। क्लास 12 मा पढ्नु पर्छ। अब 3टा च्याप्टर पढ्नु पर्छ मेकानिक्समा। अनि त्यसपछि तिमीहरूले के पढ्नु पर्छ भने म सरसर्ती भनिदिन्छु तिमीहरूलाई सुन्न हैन? अनि मेकानिक्स पढ्नु पर्यो। मेकानिक्स पछाडी पढ्नु पर्छ तिमीहरूले वेभ एन्ड अप्टिक्स पढ्नु पर्छ। वेभ एन्ड अप्टिक्स पढ्नु पर्छ। अनि त्यसपछि तिमीहरूले पढ्नु पर्छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्नु पर्छ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्नु पर्छ है। मैले पढाउने चाहिँ तिमीहरूलाई यही हो। के अरे मैले पढाउनु तिमीहरूलाई? इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। इलेक्ट्रिसिटी हैन म्याग्नेटिजम मात्रै हो मैले पढाउने है। म्याग्नेटिजम म पढाउँछु हैन। यो सक्यो भनेदेखि यो मेकानिक्स पनि लास्टमा मै पढाउन सक्छु तिमीहरूलाई है। यो पढाउँदै जाँदाखेरि थाहा हुन्छ के कति गरि। सागरलाई दिइराख्नु न लाइब्रेरीमा। अनि त्यस पछाडि के पढ्नु पर्छ अर्को? सुन्दैछौ? ओके ल भेरी गुड। त्यस पछाडि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। अनि नम्बर 4 मा पढ्नु पर्छ मोडर्न फिजिक्स। यो तिमीहरूलाई केजी सरले सुरु पनि गरिसक्नु भयो होला है? यस सर। केजी र पीपी सरले पढाउनुहुन्छ। यो एनएस एसबी ले पढाउनुहुन्छ। पीके सरले पढाउनुहुन्छ भनौँ न है। कसले पढाउने भन्दा नि के पढ्नु पर्ने रहेछ भन्ने कुरा जानौँ न है। अनि त्यस पछाडि न्युक्लियर फिजिक्स पढ्नु पर्छ अर्को है। अटेन मैले यता लेखेँ न्युक्लियर फिजिक्स पढ्नु पर्छ अर्को हैन। अनि अरु के पढ्नु पर्छ तिमीहरूले भन्दा तिमीहरूले अब यति नै पढ्नु पर्छ। 5 वटा च्याप्टर पढ्नु पर्छ। हुँदैन के अरे? हिट छैन नेपाली भने। ए तिमीले सम्झायौ है मलाई। छ हिट छ। हिट छ। पहिला चाहिँ के भन्दाखेरि सबै हिट चाहिँ 11 मा मात्रै थियो नि त हैन? अहिले अनि हिट चाहिँ के गर्यो त 12 मा पनि ल्यायो। हिट एन्ड थर्मोडायनामिक्स पनि पढ्नु पर्छ। त्यसमा चाहिँ त्यो तिमीहरूले काइनेटिक थ्योरीसम्म पढ्यौ नि। काइनेटिक थ्योरी अनि रेडिएसन भनेर पढ्यौ हैन तिमीहरूले? सल्स लहरु भनेर पढ्यौ नि? पढेको सर।
हो त्यस पछाडिको चाहिँ यहाँ पढ्नुपर्छ तिमीहरूले फर्स्ट ल अफ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, डिजेल इन्जिन, पेट्रोल इन्जिन भनेर तिमीहरूले त्यो बुकमा पनि भेट्यो होला, पुरानो बुकमा हैन? सर थियो च्याप्टर त थियो। हो च्याप्टर थियो, हो त्यो च्याप्टर त 11 मा थियो। पहिला चाहिँ 11 मा पढ्नु पर्थ्यो 4 सम्म हैन? त्योभन्दा तिमीहरूको भन्दा अगाडिको ब्याचसम्म। अब तिमीहरूको पालामा कोर्स चेन्ज भयो, अनि कोर्स चेन्ज भएर चाहिँ अनि यतापट्टि ल्याइदियो आधी हिट एन्ड थर्मोडाइनामिक्स चाहिँ। हिट एन्ड थर्मोडाइनामिक्सको 2टा च्याप्टर मात्रै छ है, यसमा धेरै छैन। हिट एन्ड थर्मोडाइनामिक्समा जम्मा 2टा मात्रै च्याप्टर छ, छोटो छ, सजिलो छ, रमाइलो खालको छ। इन्जिनहरू पढ्नुपर्छ हामीले है, डिजेल इन्जिन, पेट्रोल इन्जिन हैन, स्टिम इन्जिनहरूको बारेमा पनि हामीले के गर्नुपर्छ त यहाँ डिटेलमा स्टडी गर्नुपर्छ। तिनीहरूको फिगर बनाउनुपर्छ, तिनीहरूलाई एक्सप्लेन गर्नुपर्छ, तिनीहरूसँग भएको थ्योरी पढ्नुपर्छ, न्युमेरिकल पढ्नुपर्छ हैन। अनि त्यस पछाडि त एमसीक्यूहरू त छँदैछ हैन। तिमीहरू त बानी भइसक्यौ नि त, अब के पढ्नुपर्छ भन्दा त तिमीहरू आतिदैनौ है त। अब सुन है, अब मैले पढाउने टपिक नै म छिरे, म सुरुमै है मैले पढाउने टपिकको नाम के अरे त? म्याग्नेटिजम। म्याग्नेटिजम। म्याग्नेटिजम त म्याग्नेटिजम पढाउने हो हैन, तर खासमा च्याप्टरको नाम चाहिँ के अरे त? करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हो। किन करेन्ट, इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई सँगै राखियो त हैन? सबैभन्दा सुरुमा त त्यो बुझौँ न। किनभने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम आर रिलेटेड टु इच अदर। रिलेसन छ त करेन्ट, इलेक्ट्रिसिटी र म्याग्नेटिजमको बिचमा, स्ट्रङ रिलेसन हुन्छ हैन? कस्तो हुन्छ भने नि, जस्तो है एउटा सानो कुरा गरौँ, तिमीहरूको घरमा बिजुलीको तार छ, बिजुली छ हैन भन त? सबैको घरमा छ हैन? अब तिम्रो घरमा भएको त्यो तार हेर एकचोटि हैन, तिम्रो रुममा तार होला, त्यो तारमा के भइराखेको छ? करेन्ट फ्लो भइराखेको छ हैन? यसरी तिम्रो घरको यो तार भयो, वायर भयो, यो है तिम्रो घरमा भएको वायर हो। यो वायरबाट यसरी करेन्ट फ्लो हुँदैछ भने, यसरी करेन्ट फ्लो हुँदैछ भने नि यो वायरको वरिपरि यसरी यो वायरको वरिपरि म्याग्नेटिक फिल्ड पनि डेभलप भइराखेको हुन्छ। म्याग्नेटिक फिल्ड पनि इन्ड्युस हुन्छ अटोमेटिकल्ली क्या। जहाँ जहाँ करेन्ट हुन्छ नि त्यहाँ त्यहाँ म्याग्नेटिक फिल्ड हुन्छ, अनि जहाँ जहाँ म्याग्नेटिक फिल्ड हुन्छ त्यहाँ त्यहाँ अटोमेटिकल्ली करेन्ट हुन्छ हैन? प्रविधि सुन्दैछौ नि मैले भनेको? यस सर। बडा इन्ट्रेस्टिङ हुनेवाला छ क्या यो टपिक। करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। करेन्टको कारणले गर्दाखेरि कसरी म्याग्नेटिक फिल्ड डेभलप हुन्छ, अनि म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि कसरी डेभलप हुन्छ, कसरी करेन्ट डेभलप हुन्छ, इलेक्ट्रिसिटी कसरी डेभलप हुन्छ हैन? यो कुराहरू त हामीले के छ त वर्षभरि पढ्नु पर्ने छ। अब एकदम इन्ट्रेस्टिङ पनि छ है, तिमीहरूलाई बोर हुन दिन्न है त। बिस्तारो पढ्छौँ, सबै कुरा बुझेर पढ्छौँ है। अब पहिला सुरुमा त म्याग्नेटिजम सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा त थाहा पाउनु पर्यो म्याग्नेटिजम हेर त। म्याग्नेटिजम मिन्स द स्टडी अफ म्याग्नेट हैन त? सिम्पल भाषामा भन्नु पर्दा म्याग्नेटिजम भनेको के त? म्याग्नेटिजम भनेको के हो भनेर कसैले सोध्यो भनेदेखि के भन्ने त? म्याग्नेटिजममा के को बारेमा पढ्नुपर्छ? स्टडी अफ म्याग्नेट एन्ड इट्स प्रोपर्टी बिहेभियर, क्यारेक्टरिस्टिक्स हो। यो कुराहरू हामीले पढ्नुपर्छ है त, डिटेलमा पढ्नुपर्छ है। सुन्दैछौ? यस सर। सुन्दैछौ क्लास प्लाटिनम? यस सर। अब हामीले थाहा पायौँ म्याग्नेटिजममा के पढ्नु पर्दो रहेछ हामीले? म्याग्नेट र यसको प्रोपर्टी। त्यो पनि केमा हामी पढ्छौँ? डिटेलमा पढ्छौँ, डिटेल स्टडी गर्छौँ यसको। यो होइन कि म्याग्नेट भन्ने बित्तिकै एट्र्याक्ट र रिपेल भन्ने मात्रै होइन, धेरै कुराहरू हुन्छ हैन? 2टा म्याग्नेट हैन, तिमीहरूले घरमा चाहिँ रेडियो फुटायो नि, रेडियोको पछाडि स्पिकरमा हुन्छ नि म्याग्नेट हो।
सानामा सर। तिमीहरू सानामा इन्जिनियर भएनौ तिमीहरू रेडियो फुटाएनौ फुटाएको सर। हो त्यो रेडियोको पछाडि स्पिकर हुन्छ स्पिकरमा म्याग्नेट हुन्छ हेर हो कि होइन त्यहाँ मात्रै होइन नि म्याग्नेट त हेर त तिमीले त्यो युज गरिराखेको त्यो मोबाइलमा पनि म्याग्नेट छ क्या भनेको कति धेरै इम्पोर्टेन्ट छ क्या यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम किन पढ्नु पर्यो त भन्दाखेरि हामीले यति धेरै इम्पोर्टेन्ट छ क्या हामीहरूको डेली लाइफमा होइन काश चाहिँ यो म्याग्नेटिजम र म्याग्नेटिक फिल्ड र करेन्ट भन्ने कुराको डेभलप नभइदिएको भएदेखि अहिले यसरी मैले बोलेको कुरा तिमीहरूले आनन्दले सुन्न नपाउँथ्यौ पनि होला सायद है यो सबै देन भनेको इलेक्ट्रिसिटी र म्याग्नेटिजमको देन हो है अब कसरी भयो त्यो डिटेलमा त म अहिले एकछिनमा कुरा गरिहाल्छु तिमीहरूसँग है अहिले त म यहाँ सर्फेसली तिमीलाई भन्दैछु के पढ्छौँ भनेर पढ्न थालिसकेपछि त धेरै कुराहरू आइहाल्छन् धेरै कुराहरू हामी डिटेलमा स्टडी गरि नै हाल्छौँ होइन अब यो सबै कुरा पढ्नको लागि त पहिला सुरुमा त हामीले थाहा पाउनु पर्यो यो म्याग्नेट भन्ने जन्तु चाहिँ के हो त वाट इज म्याग्नेट भन्ने नै थाहा नपाइकन त हामी कसरी अगाडि बढ्न सक्छौँ त होइन र म्याग्नेट इज अ मेटेरियल विच एट्र्याक्ट स्मल पिसेस अफ नेल्स भनेर हामीले जानेकै छौँ म्याग्नेटलाई डिफाइन गर भनौँ भने त भन्न सक्छौँ नि त म्याग्नेट भनेको एउटा मेटेरियल हो यस्तो खालको मेटेरियल हो जसले चाहिँ के गर्छ त सानो सानो आइरनको नेल्सहरूलाई काँटीहरूलाई एट्र्याक्ट गर्छ अथवा रिपेल गर्छ होइन यो त सिम्पल जानेको कुरा हो नि त कुनै नयाँ कुरो पढाउनेवाला छैन क्या म है मैले तिमीलाई क्लास 11 देखि भन्दैछु तिमीहरूले नजानेको कुरा त म कहिले पढाउँदिनँ होइन यहाँ पनि जानेकै कुरा पढ्ने हो म्याग्नेटकै बारेमा पढ्ने हो है त अब सुन पहिला सुरुमा म्याग्नेट चाहिँ अब लाग्छ नि त जस्तो है त तिम्रो कुन सेक्सन प्लाटिनम सेक्सन प्लाटिनम इलिमेन्ट हो कि मलिक्युल हो कि ग्यास हो कि इनर्ट ग्यास हो कि अर्थ मेटल हो कि के हो त होइन प्लाटिनम के हो इलिमेन्ट प्योर इलिमेन्ट हो त्यसै गरी म्याग्नेट पनि प्योर इलिमेन्ट होइन म्याग्नेट है सबैभन्दा सुरुमा त धेरैको क्वेसन हुन्छ म्याग्नेट सर इलिमेन्ट हो भन्ने हुन्छ है प्लाटिनम इलिमेन्ट हो सिल्भर इलिमेन्ट हो एन्टिमनी इलिमेन्ट हो जर्मानियम इलिमेन्ट हो यी सबै इलिमेन्ट हुन् यो म्याग्नेट चाहिँ इलिमेन्ट होइन है नट एन इलिमेन्ट पहिला सुरुमा हामीले थाहा पाउनु पर्ने कुरा बेसिक कुरा हो म त केही भन्दिनँ नि त बेसिक कुरा हो जब म्याग्नेट नै के हो भन्ने कुरामा कन्फ्युज भयो भने म्याग्नेटको बारेमा यत्रो स्टडी हामीले कसरी गर्नु होइन भनेपछि हामीले थाहा पाउनु पर्यो म्याग्नेट के रहेछ त म्याग्नेट इलिमेन्ट होइन त्यसो भए के हो त म्याग्नेट त्यसो भए म्याग्नेट चाहिँ मिक्सचर हो एलोए हो के को चाहिँ मिक्सचर हो भन्छौ भने आइरन प्लस निकेल प्लस कोबाल्ट इज इक्वल टु म्याग्नेट भनेपछि आइरन निकेल र कोबाल्टको मिक्सचर नै एक्चुअलीमा के रहेछ म्याग्नेट रहेछ ल हेर क्लियर हुँदै जानु पर्यो है सबै कुराहरू साइन्स सोध्यो भने कसैले सोध्यो भने यत्रो 12सम्म चाहिँ साइन्स पढ्यो फिजिक्स पढ्यो म्याग्नेट भनेको के हो भनेर सोद्धाखेरि आएन भनेदेखि त बेजतै हुन्छ नि त होइन त्यसैले थाहा पाउनु पर्यो म्याग्नेट भनेको मिक्सचर हो आइरन निकेल र कोबाल्टको के हो त मिक्सचर हो अब यति कुरो बुझिसकेपछि म्याग्नेट 2 टाइप्सको हुन्छ हेर है यसको टाइप्स एउटा हुन्छ आर्टिफिसियल म्याग्नेट अर्को हुन्छ नेचुरल म्याग्नेट अब हेर नेचुरल म्याग्नेट भनेको विच इज अभाइलेबल इन नेचरमा एभाइलेबल हुने म्याग्नेटलाई हामी के भन्छौँ त नेचुरल म्याग्नेट भन्छौँ त्यो नेचुरल म्याग्नेट भनेकै के हो त आइरन निकेल र कोबाल्टको मिक्सचर हो नेचुरल म्याग्नेट भनेको के रहेछ त
available in where nature. आर्टिफिशियल म्याग्नेट भनेको चाहिँ कस्तो खालको म्याग्नेट होला त? ह्युमन मेड भनेको यो नेचुरल म्याग्नेटको हेल्पले बनाइएको म्याग्नेटलाई के भनिन्छ त? आर्टिफिशियल म्याग्नेट भनिन्छ। जस्तो हेर है त, यो एउटा आइरन रड मैले माने, यो के अरे त? यो एउटा आइरन रड हो। यो आइरन रडको छेउमा मैले यसरी म्याग्नेट ल्याएँ। अब मैले नर्थ पोल र साउथ पोल लेखिहालेँ। अब तिम्रो सबैलाई थाहा छ भनेर लेखेँ मैले। म्याग्नेट अलवेज ह्याभ हाउ मेनी पोल्स? 2 poles. 2 poles. One is north, another is south. एउटा नर्थ पोल हुन्छ, एउटा साउथ पोल हुन्छ। म्याग्नेटको दुईटा पोल हुन्छ। इभन आफ्टर म्याग्नेटलाई यो म्याग्नेटलाई तिमीले लार्ज नम्बर अफ पिसमा चाहिँ यसरी ब्रेक गर्यौ हैन, टुक्रा टुक्रा धुजा धुजा बनायो भने पनि त्यो टुक्रा भएको सानो सानो पिसहरुमा पनि के हुन्छ त? दुईटा पोल सधैँभरि एक्जिस्ट हुन्छ है। पुरो बुझेछौ नि? यो त सबैलाई थाहा छ नि त। हामीले सानो क्लासदेखि पढ्दै आएको म्याग्नेटको प्रोपर्टी हो कि हैन भन मलाई। हो हैन? a piece of magnet चाहिँ cut down into two faces, then two pole exist in both है। दुईटा पोल चाहिँ दुईटै म्याग्नेटमा एक्जिस्ट हुन्छ इभन आफ्टर त्यसलाई कट गर्दाखेरि पनि भनेर हामीले पढेको छ है। यहाँ मैले सम्झिहालेँ र मैले भने तिमीहरुलाई। हेर अब हेर है त, अरु पनि प्रोपर्टी छन् भन्दै जान्छु म। अब यसरी मैले यो म्याग्नेटलाई नि, यो त म्याग्नेट हो सबैलाई थाहा छ। यो म्याग्नेटलाई मैले यो आइरनको छेउमा ल्याएँ है, मैले ल्याउँदैछु यता। अनि यो आइरन रडको छेउमा चाहिँ यसरी सानो सानो काँटीहरु छन्, मानिलिउँ नेल्सहरु छन्, सानो सानो आइरनको नेल्सहरु छन्। यहाँ के हुन्छ होला लु मलाई भन त तिमीहरुले एकचोटी। यो त हामीले कतिचोटी सानामा पनि तिमीहरुले गर्यौ नि एक्सपेरिमेन्ट हैन। सानामा पनि म्याग्नेटले चाहिँ यो म्याग्नेटलाई तिमीले हेर है। अब सुन्दैछौ नि? यो म्याग्नेटलाई मैले यसरी आइरनको छेउमा ल्याएँ। यो आइरनको छेउमा ल्याउने बित्तिकै यो आइरनले यो नेल्सहरुलाई पनि अटोमेटिकल्ली एट्र्याक्ट गर्न थाल्छ। हो सर गर्छ हैन? के भयो त यहाँ भने यो आइरन त आइरन हो नि त। आइरन त म्याग्नेट होइन नि त। जति बेला चाहिँ यो म्याग्नेट यहाँ नहुँदाखेरि हेर है त, यो म्याग्नेट यहाँ थिएन ल। यो म्याग्नेट यहाँ नहुँदा यो आइरन रडले चाहिँ यो सानो सानो नेल्सहरुलाई एट्र्याक्ट गरेको थियो र? थिएन। तर जब यो आइरनको छेउमा यसरी तिमीले म्याग्नेट ल्यायौ भने अनि चाहिँ यो आइरनले चाहिँ यो छेउछेउमा भएको नेल्सहरुलाई एट्र्याक्ट गर्छ। किन त्यसो गर्यो भन्दा यसबाट निस्केको म्याग्नेटिक फिल्ड यसमा आउँछ क्या, यसले गेन गर्छ। भनेको आइरनले के गर्छ त? म्याग्नेटिक प्रोपर्टी गेन गर्छ। अनि यो आइरन पनि के बन्छ त? अब एकछिनको लागि के बन्छ? म्याग्नेट बन्छ। हो यसरी बनेको म्याग्नेटलाई चाहिँ के भनिन्छ? आर्टिफिशियल म्याग्नेट। हो आर्टिफिशियल म्याग्नेट भनिन्छ हैन। अब तिमीले यो म्याग्नेटलाई यहाँबाट पर लग्यौ भनेदेखि यो आइरन म्याग्नेट भएको थियो। अब फेरि आइरन नै हुन्छ कि हुँदैन? हुन्छ नि त। अब यसले सानो सानो नेल्सहरुले यहाँ तान्न छोड्छ। हो कि हैन? हो सर हो है। अब कस्तो हुन्छ भने नि यो आर्टिफिशियल म्याग्नेट पनि टु टाइप्सको हुन्छ क्या। एउटा यो टेम्पोररी भन्ने हुन्छ अनि एउटा पर्मानेन्ट भन्ने हुन्छ क्या। यसरी यो आइरन चाहिँ के भयो त? टेम्पोररी भयो क्या, एकछिनको लागि मात्रै म्याग्नेट भएको थियो। यसको म्याग्नेटिक फिल्डलाई यो म्याग्नेटलाई पर लाँदाखेरि यो म्याग्नेटलाई अवे लाँदाखेरि चाहिँ यसमा चाहिँ यो म्याग्नेट भएको थिएन, यो टेम्पोररी मात्रै म्याग्नेट भएको थियो। तर कुनै कुनै मेटेरियलहरु यस्ता हुन्छन् कि हैन, एकचोटी चाहिँ त्यसलाई म्याग्नेटाइज गरिसकेपछि त्यो मेटेरियलमा चाहिँ एकचोटी म्याग्नेटिक फिल्ड दिइसकेपछि चाहिँ
धेरै समयसम्म के हुन्छ त त्यसले म्याग्नेटिक फिल्ड पाइरहन्छ क्या, त्यो म्याग्नेट नै भइरहन्छ। जस्तो कि एउटा सानो इक्जाम्पल हेरौँ होइन, एउटा स्टिलको रड हेरौँ ल। अब स्टिल भनेर हेरौँ, यो स्टिल, अघि आइरहन थियो यो स्टिल होइन, यो स्टिल रड भयो। यो स्टिल रड मानौँ, यसको छेउमा हामीले यसरी म्याग्नेट ल्यायौँ, नर्थ पोल र साउथ पोल ल्यायौँ, यहाँ ल्यायौँ। अब छेउमा ल्याउँदाखेरि यो के बन्छ, म्याग्नेट बन्छ। अब यसलाई पर लाँदाखेरि पनि यसमा म्याग्नेटिक फिल्ड रहिरहन्छ क्या, यो म्याग्नेट भइरहन्छ। भनेको यसमा कस्तो खालको म्याग्नेटिक फिल्ड आयो त? अब यसमा पर्मानेन्ट म्याग्नेटिक फिल्ड आयो। त्यो बुझ्यौ नि? त्यो बुझ्दैछौ? Yes, sir. सुनिन मैले? सर यसमा चाहिँ किन पर्मानेन्ट म्याग्नेटिक फिल्ड आइरहेको? के अरे सर फेरि एकपल्ट भन्नु त। आइरनसम्म ठिक थियो? यस सर, आइरनसम्म ठिक छ। आइरनसम्म बुझ्यो। अब त्यो आइरनको ठाउँमा स्टिल राख, अनि त्यो स्टिलको छेउमा म्याग्नेटलाई ल्याऊ। अब त्यो स्टिल पनि के बन्छ त, म्याग्नेट बन्छ। अब तिमी त्यो म्याग्नेटलाई पर हटाइदेऊ, भनेको यो जुन हामीले नजिकमा ल्याएको तिमी यो म्याग्नेट, यसलाई पर हटाइदेऊ, तर पनि त्यो स्टिल चाहिँ म्याग्नेट नै भइरहन्छ क्या। त्यसलाई भनिन्छ पर्मानेन्ट म्याग्नेट। हामीले एप्लाइड गरेको म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि त्यसले म्याग्नेटिक फिल्ड पायो। अब एप्लाइड गरेको म्याग्नेटिक फिल्डलाई तिमीले पर लग्यौ भने पनि त्यो स्टिल चाहिँ म्याग्नेट नै भइरहन्छ, त्यसले म्याग्नेटिक प्रोपर्टी सो गरिरहन्छ। भनेको धेरै बेरसम्म चाहिँ त्योसँग म्याग्नेटिक फिल्ड रहिरहन्छ, त्यसले धेरै बेरसम्म रिटेन गर्न सक्छ क्या म्याग्नेटिक फिल्ड। त्यसैले स्टिल युज गरिन्छ पर्मानेन्ट म्याग्नेटिक फिल्ड, पर्मानेन्ट म्याग्नेट बनाउनको लागि। आइरन युज गरिँदैन, आइरनमा चाहिँ टेम्पोररी मात्रै म्याग्नेटिक फिल्ड रहन्छ, थोरै समयको लागि मात्रै हुन्छ। तर स्टिलमा चाहिँ के हुन्छ अरे त, धेरै समयसम्मको लागि पनि के भइरहन्छ त, त्यसमा म्याग्नेटिक प्रोपर्टी रहिरहन्छ। प्रो बुझ्यौ अब? यस सर। Yes, sir. ओके ल, अब हेर है त, अब हेर सुन। अब यति जानिसकेपछि हामीले त भयो बेसिक कुरा है। म्याग्नेट मैले केही पनि पढाएको छैन आज तिमीहरूलाई, म जस्ट ब्याकग्राउन्ड मात्रै कुरा गर्दैछु पढाउनको लागि। म्याग्नेटको बारेमा बुझ्यौँ हामीले, म्याग्नेटको टाइप्सहरूको बारेमा बुझ्यौँ है। अब यस पछाडि हामीले जान्नुपर्ने कुरा के छ भने नि, यो म्याग्नेटको डिस्कोभरी अलिकति जान्नुपर्छ क्या हामीले। यसको डिस्कोभरी कसरी भयो त, यसको इन्भेन्सन कसरी भयो त? यसको इन्भेन्सन हुनको लागि इन्भेन्सन त भयो कुनै बेलामा। हेर, त्यो इन्भेन्सन भइसकेपछि यसको जुन यसले जे काम गर्ने हो, म्याग्नेटको युजेजहरू के छन् भन्ने कुरा थाहा पाउनको लागि चाहिँ धेरै टाइम लाग्यो क्या। धेरै वर्ष स्टडी गर्नु पर्यो, धेरै एक्सपेरिमेन्ट गर्नु पर्यो होइन, लार्ज नम्बर अफ टाइम्स एक्सपेरिमेन्ट गर्नु पर्यो। के भयो त, धेरै समय स्टडी गर्नु पर्यो, अनि मात्रै यसको युजेजहरूको बारेमा थाहा भयो क्या। इन्भेन्सन त यसको धेरै वर्ष अगाडि भएको, 2400-2500 वर्ष अगाडि भएको। हेर, म्याग्नेटको डिस्कभर, यसको इन्भेन्सन, यसको पनि एउटा कहानी छ, एउटा हिस्ट्री छ। धेरैले त सुनेको पनि होला। म्याग्नेटको चाहिँ इन्भेन्सन कसरी भयो भन्दाखेरि एउटा हिस्ट्री छ। त्यो चाइनिज काउबयहरू होइन, चाइनिज चाहिँ भेडा गोठालोहरू हुन्छ नि त्यो होइन, जङ्गलमा चाहिँ बाख्रा चराउन जाने, गाई बस्तु चराउन जानेहरू, त्यसलाई काउबय भन्छ होइन। हो त्यो चाइनिज है, त्यो चाइनिज काउबयहरू चाहिँ त्यसै गरी चाहिँ भेडा गोठालो जाँदाखेरि होइन, जङ्गलमा गोठालो जाँदाखेरि चाहिँ घाँस काट्न जाँदा अथवा चाहिँ गाई बस्तु चराउन जाँदाखेरि चाहिँ तिनीहरूले चाहिँ एउटा स्टोन फेला पारे क्या, दे फाउन्ड सम स्टोन भनिन्छ है। तिनीहरूले चाहिँ कसले अरे त भन्दाखेरि चाइनिज, सुनेको पनि होला धेरैले त है, कि सुनेको थिएन? चाइनिज काउबय थिएन सर, हैन हो। यो चाइनिज काउबयहरू चाहिँ गोठालो जाँदाखेरि तिनीहरूले चाहिँ एउटा स्टोन फेला पारे क्या, दे फाउन्ड सम स्टोन। अनि यो स्टोनले चाहिँ के गर्थ्यो भन्दाखेरि स्मल पिसेस अफ नेल्सहरूलाई एट्र्याक्ट गर्थ्यो क्या। नेल्सलाई के गर्थ्यो त, एट्र्याक्ट गर्थ्यो क्या यसले। भनेको यो कहिलेको कुरा हो भन्छौ भनेदेखि
बिफोर 400 BC क्या बिफोर 400 BC भनेको अहिले 2500 वर्ष अगाडि हो 2500 वर्ष अगाडि चाहिँ हैन बिफोर 400 BC भनेको चाहिँ अहिले 21 4 गर्दाखेरि चाहिँ 2500 हैन 2500 वर्ष अगाडि चाहिँ त्यो काउबॉयहरु चाहिँ गोठालो जाँदाखेरि चाहिँ तिनीहरुले स्टोन फेला पारे अनि त्यो स्टोनले के गर्थ्यो अरे त स्मल पिसेस अफ नेल्सहरुलाई एट्र्याक्ट गर्थ्यो त्यति मात्रै गर्थ्यो यसको युजेजहरु त्यति बेला थाहा थिएन क्या यसले कति धेरै काम गर्न सक्छ भन्ने कुरो थाहा थिएन त्यो त पछि मात्रै थाहा भएको कुरा हो हैन एउटा तिमीहरुले हातमा लगाएको घडीदेखि लिएर हैन एउटा चाहिँ लार्ज इन्डस्ट्रीसम्म एउटा हेलिकप्टरसम्म एउटा प्लेनसम्म हैन भनेको अहिले त के हुन्छ त्यो बटमहरुमा पनि हैन सर्टको बटममा हैन प्यान्टको बटममा पनि चाहिँ म्याग्नेट युज गरेको छ भनेको त्यो भन्नुको मतलब मैले के भन्न खोजेको भनेदेखि एउटा सानो हैन एउटा स्मल कुरादेखि लिएर चाहिँ एउटा हेभी इन्डस्ट्रीसम्म चाहिँ हैन एउटा पानी जहाज कत्रो ठुलो मेसिन हो क्या हो त्यस्तोमा पनि के भएको छ त म्याग्नेटको युज भएको छ क्या त्यो त धेरै वर्ष पछाडि युज भएको हो जति बेला यसको चाहिँ इन्भेन्सन भयो त्यो 2500 वर्ष अगाडि त्यति बेला त केही थाहा थिएन त्यति बेला चाहिँ तिनीहरुले एउटा स्टोन फेला पारे त्यो स्टोनले के गर्थ्यो त स्मल पिसेस अफ काट सानो सानो चाहिँ आइरन रडहरुलाई अथवा सानो सानो नेल्सहरुलाई एट्र्याक्ट मात्रै गर्छ भन्ने कुरो थाहा भएको थियो क्या त्यति बेला त्यसपछि स्टडी हुँदै गयो त्यसको युज हुँदै गयो अनि 12th सेन्चुरीमा आइपुगेर है बिफोर 400 BC देखि 12th सेन्चुरी भनेको 1600 वर्ष पछाडि 1600 वर्ष पछाडिमा अब आइपुगेर के भयो त 1600 वर्ष पछाडि सुन्दैछौ नि सबैले सुन्दैछौ हो अब हेर अब 1600 वर्ष पछाडि भनेको 12th सेन्चुरीमा आइपुगेर चाहिँ के भयो त त्यति बेला त पत्ता लगाए अब 12th सेन्चुरीमा आएर के भयो त सुनौ है त 12th सेन्चुरीमा आइपुगेर चाहिँ के भयो भने जुन त्यो स्टोन फेला पारिरहेथे त्यो 400 BC मा जुन स्टोन फेला पारिरहेथे यो स्टोनको हेल्पले तिनीहरुले अथवा त्यति बेलाको मान्छेहरुले 12th सेन्चुरीमा भएका मान्छेहरुले हैन त्यो मान्छेहरुले चाहिँ म्याग्नेटिक कम्पास निडलको डेभलप गरिसकिरहेथे म्याग्नेटिक कम्पास निडलको डेभलप भएको थियो अब पहिला बुझौं म्याग्नेटिक कम्पास निडल भनेको के हो भनेर बुझौं त्यसपछि कसरी बनाए बुझौं यसले के गर्छ त्यो पनि बुझौं हामीले है यो म्याग्नेटिक कम्पास निडल भन्ने चाहिँ अब धेरै ठाउँमा युज हुन्छ त्यसैले यसको बारेमा हामीले जान्नु पर्छ है अब सुन कहिले अरे त 12th सेन्चुरीमा हो सँगै छ सुन्दैछौ नि मलाई ओके ल हेर 12th सेन्चुरीमा आइपुगेर चाहिँ के भयो त म्याग्नेटिक कम्पास निडलको डेभलप भएको थियो यो म्याग्नेटिक कम्पास निडल भनेको चाहिँ आर्टिफिशियल म्याग्नेट हो त्यो नेचुरल म्याग्नेटको हेल्पले बनाएको आर्टिफिशियल म्याग्नेट हो स्टिलबाट बनाएको हुन्छ भनेपछि पर्मानेन्ट म्याग्नेट हो हैन एकचोटी चाहिँ त्यसलाई म्याग्नेटिक फिल्ड दिइसकेपछि तोसँग धेरै बेरसम्म चाहिँ म्याग्नेटिक फिल्ड रहिरहन्छ म्याग्नेटिक कम्पास निडल केबाट बनेको हुन्छ अरे स्टिलबाट बनेको हुन्छ अनि यसको शेप यस्तो खालको हुन्छ म्याग्नेटिक कम्पास निडलको शेप यस्तो खालको हुन्छ एज हुन्छ बोथ साइडमा के हुन्छ त एज हुन्छ जसको कारणले गर्दा डिरेक्सन डिटरमाइन गर्न सजिलो हुन्छ भनेको त्यति बेला 12th सेन्चुरीमा अब हेर है 12th सेन्चुरीमा आइपुगेर चाहिँ के कुरा थाहा भएको थियो भने यो म्याग्नेटिक कम्पास निडलको हेल्पले कतातिर नर्थ डिरेक्सन हो अनि कतातिर चाहिँ साउथ डिरेक्सन हो भन्ने कुराको चाहिँ फाइन्ड आउट भएको थियो क्या बल्ल त्यति बेला अहिले हामी भन्छौं नि सगरमाथा भएकोतिर के अरे चाइनातिर कुन डिरेक्सन हो हाम्रो चाइनातिर कुन हो नर्थ हो इन्डियातिर के हो साउथ हो हैन घाम के अरे सनराइज हुनेतिर के हो इस्ट हो
सनसेट हुनेतिर के हो वेस्ट हो भनेर हामी भन्छौं नि हैन ईस्ट र वेस्ट भन्दा पनि तिनीहरुले म्याग्नेटिक कम्पास निडलको हेल्पले नर्थ र साउथ चाहिँ कतापट्टि हो भनेर ठ्याक्कै डिटरमाइन गर्थे क्या सुन्दैछौ Yes, sir. Yes, sir. कसरी डिटरमाइन गर्थे त त्यति बेला म्याग्नेटिक कम्पास निडल भनेको बुझ्यौ म्याग्नेटिक कम्पास निडल भनेको के रहेछ स्टिलबाट बनेको हुँदो रहेछ यो पर्मानेन्ट म्याग्नेट हो यसको हेल्पले के थाहा पाइँदो रहेछ Direction. डिरेक्सन थाहा हुँदो रहेछ वेदर देयर इज नर्थ और साउथ भन्ने कुरा थाहा पाइँदो रहेछ म्याग्नेटिक कम्पास निडलको हेल्पले कसरी त सर कसरी चाहिँ म्याग्नेटिक कम्पास निडलले डिरेक्सन थाहा पाइन्छ त अब यसको पनि एउटा कहानी छ सुन्छौ कि आजलाई भयो सुनौं सर सुन्ने हुन्छ सर सुनाउनु न ल सुन है त त्यसो भए यो जुन म्याग्नेटिक कम्पास निडल थियो नि अब एउटा कुरा ल तिमीहरुलाई म अब तिमीले सुन्छु भनिहाल्यौ पहिला सुत्न सोध्छु म पहिलोचोटि इटरी आएको अनि सुषमा कलेजमा 11 मा पढ्ने मान्छे कोही छ कि छैन यहाँ यो क्लासमा मलाई भन त कोही छ कोही पहाडबाट आएको इटरी पहिलोचोटि आएर सुषमा कलेजमा एडमिसन गरेको विद्यार्थी यो सेक्सनमा कोही छ कि छैन मलाई भन त कोही छैन ए केटाकेटी हो छैन होला सर छैन होला ल छैन भने अब छ भनौँ ल अब मानिलिउँ को भने अदिना छ त अदिना सुन्दैछौ मलाई कि छैन क्लासमा साफै परेछ ल जोसुकै होस् ल जोसुकै होस् अब यहाँ सुन तिमीहरू अब 12 सकेर काठमाडौँ गयौ काठमाडौँ नयाँ सहर हो अनि तिमीलाई गाडीले काठमाडौँको बिचमा लगेर छोड्दियो अनि तिमीलाई कसैले सोध्यो त्यो उत्तर कतापट्टि हो अनि यो दक्षिण कतापट्टि हो भनेर सोध्यो भने तिमीहरू भन्न सक्छौ होला कुनै नयाँ ठाउँमा गएर हैन मानिलिउँ तिमीहरू कुनै नयाँ ठाउँमा गयौ काठमाडौँ नै परेन कुनै नयाँ ठाउँमा गयौ अनि नयाँ ठाउँमा गएर कसैले सोध्यो यो इस्ट कता हो वेस्ट कता हो नर्थ कता हो साउथ कता हो भन्नु भनेदेखि ठ्याक्कै भन्न सक्छौं होला हामी सकिँदैन के गाह्रो हुन्छ भनेको अहिले हामीले यस्तो मान्छे बसेको ठाउँमा त डिरेक्सन चाहिँ नयाँ ठाउँमा गयौँ भनेदेखि हामीलाई चाहिँ अब इस्ट कता हो भन्नु भने घाम कता लागेको छ भनेर हेर्नु पर्ला हैन नर्थ कता हो भन्नु भनेदेखि माउन्ट एभरेस्ट कता देखिँदैछ त्यता हेर्नु पर्ला हैन एकचोटि झुकिन्छौँ नि यो त भयो अहिलेको मोडर्न युगमा पनि हामीलाई चाहिँ पजल भइराखेको छ कुनै नयाँ ठाउँमा जाँदा अब मानिलिउँ तिमीलाई चाहिँ महासागरको बिचमा लगेर समुद्र छ चारैतिर पानी नै पानी छ अब त्यस्तो ठाउँमा लगेर कसैले छोड्दियो अनि तिमीलाई मैले त्यहाँ गएर सोधेँ के सोधेँ त भन्दाखेरि ल मलाई अब नर्थ कता हो साउथ कता हो भन्नु भने भन्न सकिन्छ होला सकिन्छ पोसिबल छ पोसिबलै छैन के जता हेरे पनि उस्तै देखिन्छ हो हामीलाई अहिले त डिफिकल्ट भइराखेको छ भनेदेखि त्यति बेला 12th सेन्चुरीमा यो कम्पास निडलको हेल्पले तिनीहरू डिरेक्सन फाइन्ड आउट गर्थे क्या कसरी फाइन्ड आउट गर्थे भने के भएछ भने नि एक दिन यो पानी जहाज हो यो सिप यो ओसनै ओसन छ वाटरै वाटर छ चारैतिर कहीँ कतै केही छैन पानी नै पानी छ अनि यो सिपमा चाहिँ के भएछ भने अनि यो सिपमा चाहिँ त्यो जुन अघि डेभलप भएको थियो नि म्याग्नेटिक कम्पास निडल यो म्याग्नेटिक कम्पास निडल यसरी राखिएको रहेछ क्या अनि यो सिप पानीमा जति जति चाहिँ अगाडि बढ्दै जान्छ नि ड्युरिङ देयर भोयज है तिनीहरूको यात्रा सँगसँगै जति बढ्छ नि
द म्याग्नेटिक कम्पास निडल गेट टिल्टेड। यो यसरी पानी जहाजमा भएको यो कम्पास निडल टिल्ट हुन थाल्यो क्या, हल्लिन थाल्यो। सर अनि पानी जहाज हल्लिएर चाहिँ कम्पास निडल हल्लिएको भन्छौ? होइन, पानी जहाज हल्लिएको छैन, पानी जहाज मुभ भइराखेको छ ओसनमा, पेसिफिक ओसनमा मानिलिउँ हैन, त्यो ओसनमा मुभ भइराखेको छ। जति जति पानी जहाज अगाडि बढ्दै जान्छ नि त्यति त्यति यो कम्पास निडल ढल्किँदै जान्छ। एक दिन ढल्क्यो, 2 दिन ढल्क्यो, 3 दिन ढल्के गर्छ क्या। अघिल्लो दिन जुन ठाउँमा ढल्केको थियो, जति ढल्केको थियो भोलिपल्ट पनि त्यही बेलामा त्यति नै ढल्किन्छ। अनि के माने भने जतातिर यो म्याग्नेटिक कम्पास निडल ढल्किन्छ त्यतातिर चाहिँ हामी नर्थ डिरेक्सन मानौं र त्यसको अर्को साइडलाई साउथ डिरेक्सन मानौं भनेर तिनीहरूले एउटा प्याटर्न बनाए। हो, त्यही प्याटर्न हामीले फलो गरेको अहिले पनि त्यही हुन्छ। म्याग्नेटिक कम्पास निडल नर्थ र साउथ पोलतिरै फर्केर बस्छ। त्यति बेला तिनीहरूले यो अहिले नर्थ भनेकोतिर तिनीहरूले चाहिँ म्याग्नेटिक कम्पास जतातिर ढल्क्यो त्यतातिर चाहिँ इस्ट हो भन्देको भए अहिले पनि हामी त्यतैतिर इस्ट मान्छौँ क्या। कुरो बुझ्दैछौ नि मैले भन्न खोजेको कुरो के हो? सुन्दैछौ? Yes, Yes, sir. sir. सुन्दैछौ नि? सुन्दैछौ कि छैन हौ? सुन्दैछु सर। सुन्दैछौँ सर। हेर त, भनेपछि हामीले त यतातिर इस्ट हो, यतातिर चाहिँ नर्थ हो, यतातिर चाहिँ साउथ हो हैन, यतातिर चाहिँ इस्ट हो, यतातिर चाहिँ वेस्ट हो भनेर त्यो भन्ने आधार केही पनि होइन। जस्ट हामीले के गरेको रहेछौँ त, हामीहरूको एन्सेस्टरहरूलाई फलो मात्रै गरेको रहेछौँ क्या। म्याग्नेटिक कम्पास निडल जतातिर ढल्क्यो त्यतातिर उनीहरूले नर्थ मान्दे, त्यसैले हामी त्यतातिर जहिले पनि के मान्छौँ त? नर्थ मान्छौँ। त्यो त्यता ढल्केकोतिरलाई चाहिँ इस्ट मान्दिएको भए अहिले हामी के मान्थ्यौँ त? इस्ट नै मान्थ्यौँ नि त हैन। एउटा सिम्पल कुरा मानौँ, एउटा सिम्पल तरिकाले के बुझौँ भने जस्तो हो, हामी दसैँ तिहार किन मान्छौँ, हामी चाडबाड किन मान्छौँ भन त? उहिलेदेखि बाबुबाजे मान्दै आएको थियो अनि हो, हाम्रो एन्सेस्टरहरूले, हाम्रो पुर्खाहरूले, पूर्वजहरूले दसैँ तिहार मान्दै मान्दै आउनु भयो हैन। अनि हामी पनि के गर्छौँ त? त्यही प्याटर्नलाई फलो गरेर असोजमा दसैँ मान्नु पर्ने रहेछ, कार्तिकमा चाहिँ तिहार मान्नु पर्ने रहेछ भनेर हामी के गर्छौँ त? त्यही कुरालाई हामी के गर्छौँ त? अबे गर्छौँ, हामी त्यही कुरालाई फलो गर्छौँ। यो डिरेक्सनको केसमा पनि के भएको त? हामीले जस्ट प्याटर्नलाई मात्रै के गरेको त? फलो गरेको। यतातिर चाहिँ साउथ रहेछ, यतातिर चाहिँ नर्थ रहेछ हैन, जतातिर म्याग्नेटिक कम्पास निडल ढल्किन्छ त्यो नर्थ रहेछ मान्न चाहिँ तिनीहरूले त्यो म्याग्नेटिक कम्पास निडललाई बेस मानेर चाहिँ त्यसरी डिरेक्सन के गरे त? तिनीहरूले फाइन्ड आउट गरे क्या। भने आफ्नो यात्रालाई हैन, आफ्नो भोयेजलाई चाहिँ के भन्छ इजी बनाउनको लागि चाहिँ त्यसरी उनीहरूले के गरे त? प्याटर्न फलो गरे। त्यो कारणले गर्दाखेरि चाहिँ म्याग्नेटिक कम्पास निडल जतातिर ढल्किन्छ त्यतातिर नर्थ, अर्कोतिर साउथ हैन, यसरी चाहिँ मानेको। अब मेन क्वेसन चाहिँ कहाँ आएर अड्किन्छ भने नि, मेन इम्पोर्टेन्ट क्वेसन चाहिँ के हो भने किन त त्यो म्याग्नेटिक कम्पास निडल ढल्क्यो त? अचम्मको कुरा होइन? ल ढल्केकोतिरलाई चाहिँ उनीहरूले नर्थ मान्यो, ठिक छ, आफ्नो ठाउँमा छ। तर त्यो किन चाहिँ टिल्ट भयो त? किन ढल्क्यो त? भन त, किन ढल्क्यो होला? ल यसको एउटा सिम्पल आन्सर हेर है त। के मान भने तिमीसँग दुईटा म्याग्नेट छ, सुन्दैछौ मलाई? सर Yes, sir. दुईटा म्याग्नेट छ, दुईटा हातमा म्याग्नेट छ भनेर मान। अनि एउटा म्याग्नेटलाई चाहिँ एउटा म्याग्नेट तिम्रो हातमा राख्यौ, तिमीले लेफ्ट ह्यान्डमा राख्यौ मानिलिउँ। त्यो म्याग्नेटलाई लेफ्ट ह्यान्डमा राख्यौ भनेदेखि त्यो म्याग्नेट त लेफ्ट ह्यान्डमा भइरहन्छ नि होइन र? केही हुन्छ? त्यो म्याग्नेट हल्लिन्छ? हल्लिँदैन सर, केही नि हुँदैन। हल्लिँदैन। तर
जब त्यो लेफ्ट म्याग्नेटको छेउमा तिम्रो राइट ह्यान्डमा भएको म्याग्नेट लिएर जान्छौ, नजिकै लिएर जान्छौ, क्लोज टु द म्याग्नेट जब लिएर जान्छौ तब त्यो म्याग्नेट त मुभ हुन थाल्छ कि थाल्दैन भन त? हुन्छ सर। हो कि होइन भन न? हो सर। हो भनेपछि एउटा म्याग्नेट टिल्ट हुनको लागि, एउटा म्याग्नेट डिफ्लेक्ट हुनको लागि, एउटा म्याग्नेटमा मुभमेन्ट आउनको लागि त के चाहिने रहेछ? अर्को म्याग्नेट पो चाहिने रहेछ त। आफ्नो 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 म्याग्नेट भयो हैन? त्यो आफूसँग भएको म्याग्नेटिक फिल्डले त आफ्नो म्याग्नेटिक फिल्डले त आफैलाई केही पनि गर्न नसक्ने रहेछ। तर जब आफ्नो म्याग्नेटिक फिल्डको छेउमा अर्को म्याग्नेटिक फिल्ड आउँछ अनि चाहिँ के हुने रहेछ त? त्यो दुईटा म्याग्नेटिक फिल्डको बीचमा इन्टरेक्सन भएको कारणले गर्दाखेरि त्यो म्याग्नेट के हुन्छ त? टिल्ट हुन थाल्छ अनि त्यसमा मोसनमा जान्छ, हल्लिन्छ कि एट्र्याक्ट हुन्छ कि रिपेल हुन्छ हैन र? एउटा म्याग्नेटलाई तिमीले त्यतिकै छोडिदिराख्यौ भनेदेखि त्यो कहिले हल्लिन्छ र आफ्नो ठाउँबाट? हल्लिँदैन नि। तर जब त्यो म्याग्नेटको छेउमा तिमीले अर्को म्याग्नेट लिएर जान्छौ अनि के हुन्छ त? त्यो हल्लिन थाल्छ क्या। भनेपछि अर्को म्याग्नेटिक फिल्ड चाहिएको रहेछ। एक्ज्याक्टली द सेम भयो त्यो सिपमा पनि। हेर त्यो 12th सेन्चुरीमा त्यो चाहिँ हैन, उसमा चाहिँ केमा अरे म्याग्नेटिक कम्पास निडल जुन सिपमा थियो, जति चाहिँ त्यो सिप अगाडि बढ्छ त्यति चाहिँ म्याग्नेटिक कम्पास निडल ढल्किन्छ क्या, हल्लिन्छ। किन हल्लिन्छ त भन्दाखेरि त त्यहाँ त अर्को म्याग्नेटिक फिल्ड आइराखेको थियो। म्याग्नेटिक कम्पासको आफ्नै म्याग्नेटिक फिल्ड थियो एउटा, त्यसले त केही गरेकै थिएन। तर जब त्यो कम्पास निडलले अर्को म्याग्नेटिक फिल्ड भेट्टायो नि अनि पो हल्लिन थाल्यो। हो, त्यो अर्को म्याग्नेटिक फिल्ड चाहिँ केले दिइराखेको छ भन्दाखेरि अर्थले दिइराखेको छ। हाम्रो जुन अर्थ छ, हाम्रो जुन प्लानेट छ, अर्थ itself is a huge magnet, terrestrial magnet. It has strong magnetic field. अर्थ आफैमा एउटा म्याग्नेट हो। अर्थको पनि दुईटा पोल छ, एउटा नर्थ पोल छ। अर्थको म्याग्नेट हो है, अर्थको जियोग्राफिक नर्थ भन्ने हुन्छ एउटा, अर्थको जियोग्राफिक साउथ भन्ने हुन्छ, त्यो हैन। अर्थ म्याग्नेट हो भने म्याग्नेट हैज अलवेज टु पोल्स भनेर हामीले हेर सानो क्लासदेखि पढ्दै आएको छौँ। त्यसैले अर्थसँग पनि म्याग्नेट छ। अर्थको म्याग्नेटिक फिल्डको कारणले गर्दा त्यो सिपमा भएको, त्यो पानी जहाजमा भएको म्याग्नेटिक कम्पास निडल के भएको त? टिल्ट भएको। अब क्वेसन कहाँनिर आएर अराइज हुन्छ भनेदेखि हाउ द अर्थ हैज म्याग्नेटिक फिल्ड। अर्थसँग चाहिँ कसरी म्याग्नेटिक फिल्ड छ त? के कारणले गर्दाखेरि अर्थ म्याग्नेट भयो त? आजसम्म त मैले सुनेकै थिएन। थाहा पनि थियो होला सायद तिमीहरूलाई, अर्थ चाहिँ एउटा म्याग्नेटिक फिल्ड हो, अर्थसँग म्याग्नेटिक फिल्ड छ, अर्थ एउटा टेरेस्ट्रियल म्याग्नेट हो भनेर तिमीहरूले सुनेको थियौ कि थिएनौ? सुनेको थियौ? हेलो क्लास, म के गराउँदैछु कि सँगै छौ? हजुर सर। हो सँगै छौँ सँगै। हो, क्वेसन कहाँ आएर अराइज भयो अरे? अब हाउ अर्थ इज अ म्याग्नेट। अर्थसँग म्याग्नेटिक फिल्ड कसरी छ भन्नु। कसरी छ यो कुरा तिमीहरूले पत्ता लगाउँछौ कि यो कुरा पनि मैले नि भन्नुपर्छ? भन्दिनु सर। हो, कहाँ भन्छु त म सबै कुरा? अब यो कुरा चाहिँ तिमीहरूले के गर्छौ त? आफै पत्ता लगाउँछौ। पत्ता लगाएन भने म नेक्स्ट क्लासमा भन्छु। अर्थसँग कसरी म्याग्नेटिक फिल्ड छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ त? नेक्स्ट क्लासमा अब डिस्कस गर्छौँ। पुरो बुझ्यौ? अब हामी टपिकतिर इन्टर हुँदैछौँ है। तिमीहरू थाहै नपाइकन टपिकमा इन्टर हुन्छौ, कहिले चाहिँ सरले म्याग्नेट सकिसक्नु भएछ भन्ने कुरो हुन्छ है त। तिमीहरू हल्का कोअपरेट मात्रै गर्नु पर्यो। पुरो बुझ्यौ नि क्लास? Yes, sir. ओके प्लाटिनम सेक्सन, हैव अ गुड डे। Bye, sir. भाइ सर। ओके ओके ल।